नेपाली कांग्रेसको महासमिति बैठक काठमाडौँमा सुरु 1700 प्रतिनिधि सहभागी विधान संशोधन मुख्य एजेंडा कांग्रेसको महासमिति बैठकमा गुटबन्दी अन्त्यको चर्चा गुटगत नेतृत्व गर्ने नेता नै भन्छन् गुटबन्दीले कांग्रेस बन्यो कमजोर नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक आजबाट सुरु बैठकमा अध्यक्षको संयुक्त राष्ट्रपति प्रतिवेदन पेश वामदेव गौतमको फरक वामदेव गौतमले पनि आफ्नो लिखित विचार प्रस्तुत गर्नुभएको छ सुदूरपश्चिम प्रदेश सरकार मातहत अझै 1000 भन्दा बढी कर्मचारी अपुग प्रशासनिक नेतृत्व नहुँदा सरकारकै गति सुस्त करारमै भए पनि भर्ना गर्ने तयार समयमा नटुङ्ग्याउँदाखेरि केही हामीलाई अप्ठ्यारो भयो कलिलै उमेरमा विवाह गर्ने प्रचलनले मुगमा किशोरी आमाको संख्या बढ्दो 25 वर्ष पुग्दा नपुग्दै भन्छन् 2-3 सन्तानको आमा सानैदेखि विवाह गरे पनि आफ्नो पढाइको छुट छ र शक्ति गौसनले घरेलु क्रिकेटबाट पनि लिए सन्यास इपिएल अन्तर्गत चितवन विरुद्ध पोखराका लागि खेलेका शक्तिका लागि अन्तिम खेल बनेन सुखद सभापति आज हात दुईटा यसरी गरेर भन्नुपर्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीमा नेता वामदेव गौतमले अलग्गै राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ झन्डै 5 महिनापछि पार्टी मुख्यालय धुम्बा राईमा आज बसेको स्थायी कमिटी बैठकमा नेता गौतमले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको प्रतिवेदनलाई टक्कर दिँदै फरक मत राख्नु भएको हो व्यक्तिगत भनिए पनि गौतमको 16 पृष्ठको फरक प्रतिवेदनलाई नेतृत्वप्रति असन्तुष्ट माधव नेपाल झलनाथ खनाल र नारायण काजी श्रेष्ठको एकीकृत धारणा मानिए सदस्यहरूले आइतबार प्रतिवेदन अध्ययन गरेपछि स्थायी कमिटिको बैठक सोमबार पुनः बस्नेछ यो राजनीतिक प्रतिवेदन दुईटा अध्यक्ष कमरेडहरूले प्रस्तुत गर्ने भएको छ यो राजनीतिक प्रतिवेदनलाई समृद्ध बनाउन सहयोग पुर्याउने उद्देश्यका साथ हाम्रो पार्टीको सचिवालय सदस्य कमरेड वामदेव गौतमले पनि आफ्नो लिखित विचार प्रस्तुत गर्नुभएको छ र त्यो अध्ययन छलफलका लागि स्थायी कमिटीको सदस्यहरूलाई वितरण गरिएको छ बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक अवस्था र सरकार सञ्चालनबारे ब्रिफिङ र अर्का अध्यक्ष दाहालले सरकार र पार्टी सञ्चालन पार्टी एकीकरणको अवस्था आगामी राजनीतिक कार्यभार लगायत विषय समेटिएको राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो गौतमको प्रतिवेदनमा एक अध्यक्षले सरकार र अर्को अध्यक्षले पार्टी चलाउनु पर्ने र सरकारका काम कारवाहीबारे पार्टीमा छलफल हुनुपर्ने विषयलाई जोड़ दिएको छ सोमबारदेखि अध्यक्षद्वय र गौतमको प्रतिवेदनमाथि केन्द्रीय रहेर सदस्यहरूले धारणा राख्ने क्रम शुरू हुने बताइएको छ सुदूरपश्चिम प्रदेशका मन्त्रालय र मातहतका कार्यालयमा अत्याधिक संख्यामा कर्मचारी दरबन्दी रिक्त छ प्रदेश सरकार गठन भएको 9 महिना बिता पनि 46% कर्मचारी मात्रै हाजिर भएको अवस्था छ कर्मचारी अभावकै कारण चालू आर्थिक वर्षका योजना समेत अलपत्र परेका छन् एक रिपोर्ट सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत 2613 कर्मचारीको दरबन्दी छ जसमध्ये अहिलेसम्म 46% मात्रै पूर्ति भएको छ प्रदेशका मन्त्रालय र माताहतका कार्यालयमा अझै करिब 56% अर्थात 1400 कर्मचारी अपुग छन् प्रशासनिक नेतृत्वका लागि आवश्यक सहसचिव उपसचिव र अधिकृत स्तरका कर्मचारी नगण्य छन् यहाँ 2613 स्वीकृत दरबन्दी हो यसमा कर्मचारीहरूको पूर्तिको क्रममा अहिलेसम्म छैन मोटामोटी हामीले 50%भन्दा माथि 1300-1350 माथि कर्मचारी पाउन सकिएको अवस्था छैन र मूलत प्राविधिक कर्मचारीहरू पनि हामी कहाँ कमी छन् प्रशासनतर्फका कर्मचारीहरू पनि कमी छन् सहयोगी
यो कार्यालय सहयोगी कम्प्युटर अपरेटर नासु खरीदार तहकार राजपत्र अनामकित कर्मचारीहरुको चाहिँ नि उपलब्धता भएको छ। कतिपय कार्यालयमा प्रमुख नहुँदा अख्तियारी दिन समेत सकिएको छैन। प्राविधिक कर्मचारी नहुँदा योजना स्टेमेट लागत अनुमान तयार डिजाइन जाँचपास मूल्याङ्कन र बिलको टुङ्गो लगाउन नसक्दा प्रदेश सरकारको अधिकांश योजना प्रभावित भइरहेको छ। कार्यहरू प्रभावित भइरहेको सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले बताउनुभयो। यो मन्त्रालयले धेरै रकमहरू विद्यालयका भवन निर्माण गर्ने, खेलकुद निर्माण मैदान निर्माण गर्ने, फाप्ला क्रिकेट जस्तो गौरवको योजनाहरू यस्ता निर्माण गर्नेमा रकम विनियोजन भएको छ। तर त्यो निर्माण गर्ने सिलसिलामा हामीसँग प्राविधिक छैन। प्राविधिक कुन क्षेत्रबाट ल्याउने, प्राविधिक कसरी जुटाउने र यो समयमै योजना कसरी सम्पन्न गर्ने भन्ने विषयमा हामीलाई अलि अप्ठ्यारो परेको छ। विधि नीति र कानूनमा टेकेर व्यवस्थापन गर्ने निर्णय लिएको प्रदेश सरकारले कर्मचारी अभावकै कारण जनपेक्षा अनुसार काम गर्न नसकेपछि करारमै भए पनि रिक्त दरबन्दी पूर्ति गर्ने गृह कार्य थालेको छ। तर संघीय सरकारले कर्मचारी नियुक्तिको स्पष्ट अख्तियारी नदिँदा अन्योल कायमै छ। स्तरका कार्यालय र कर्मचारीको व्यवस्था भएको भए हामी खर्चलाई पनि बढाउन सक्थ्यौँ र खर्च एकदमै तीव्र गतिमा गर्ने नै हाम्रो योजना थियो। तर समस्या के रह्यो भने, पहिलो कुरा त कार्यालयको पनि व्यवस्थापन समयमा हुन सकेन, किनभने यो कुरा सबैलाई थाहा छ कि अहिले सबै संरचनाहरू केन्द्र सरकार मार्फत छन् र केन्द्र सरकारले कर्मचारी समायोजन र कार्यालय समायोजनको कुरा समयमा नटुङ्ग्याउँदाखेरि केही हामीलाई अप्ठ्यारो भयो र खर्च जति हामीले गर्नुपर्ने थियो त्यति खर्च गर्न सकिएको छैन। संविधान अनुसार संघीय ऐन बनेपछि मात्रै प्रदेश सरकारले लोकसेवा आयोग गठन सम्बन्धी कानून बनाउन पाउँछन्। संघीय ऐन नै नबनेका कारण प्रदेशले लोकसेवा ऐन ल्याउन नसक्दा कर्मचारी भर्ना कसरी गर्ने भन्ने अन्योल भएको छ। दबावमा परेको सरकारले संघीय सरकारको सहकार्यमा जुनसुकै विधि र प्रक्रिया अप्नाएर भए पनि कर्मचारी पूर्ति गर्ने त भनेको छ, तर पूर्ति गर्ने कानूनी आधार भने छैन। प्रदेश नम्बर एकको सरकारले संसद विकास कोष खर्च कार्यविधि पारित गरेको छ। सम्बन्धित प्रदेशसभा निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा समानुपातिक सांसद, सम्बन्धित स्थानीय तहका प्रमुख तथा उपप्रमुख र जिल्ला समन्वय समितिको प्रतिनिधि सदस्य रहने गरी समिति बनाउने कार्यविधि तय गरिएको छ। कार्यविधि पारित भएसँगै चालु आर्थिक वर्षको 2075-76 बजेटमा प्रत्येक निर्वाचन क्षेत्रमा छुट्याइएको बजेट खर्च गर्न बाटो समेत खुलेको छ। कार्यविधिमा एउटा निर्वाचन क्षेत्रमा 16 योजना स्वीकृत हुने र एउटा योजना 5-25 लाख रुपियाँसम्म हुने उल्लेख गरिएको छ। कार्यविधि पारित भएपछि पौष पहिलो सातादेखि नै बजेट निकासा गर्ने कार्य थालिने आर्थिक मामिला तथा योजना मन्त्रालयले जानकारी गराएको छ। मुगुका अधिकांश महिलाको सानै उमेरमा विवाह हुन्छ र कलिलै उमेरमा आमा पनि बन्छन्। 16 विवाह गरेका किशोरी 25 पुग्दा नपुग्दै 2-3 सन्तानको आमा बनिसक्छन्, जसले उनीहरूको शिक्षा रोजगारसँगै स्वास्थ्यमा पनि गम्भीर असर पुर्याइरहेको छ। एक रिपोर्ट। यो मुगुको पूर्वी भेगमा अवस्थित मुगम कामरोङ गाउँपालिकाको चिमाथ गाउँ 83 घरधुरी रहेको यो गाउँमा 50-60 किशोरी आमा बनिसकेका छन्। एकै घरमा 2-3 किशोरी आमा बनिसकेका छन्। चेतना अभाव र स्थानीय प्रचलनका कारण यहाँ अधिकांशको 15-16 विवाह हुन्छ। परिवार नियोजनका अस्थायी साधनको जानकारी नहुनु, हुनेले पनि प्रयोग नगर्नु र नाति नातिना खेलाउने अभिभावकको व्यग्र चाहनाले पनि कलिलै उमेरमा आमा बन्ने बढिरहेका छन्। 16 विवाह गरेका किशोरी 25 पुग्दा नपुग्दै 2-3 सन्तानको आमा बनिसक्छन्। सानैदेखि विवाह गरे भने आफ्नो पढाइको छुट छ, आफ्नो बच्चा सानैदेखि जन्मियो भनेपछि बच्चाहरूको भविष्य पनि त्यति सुधार्न सकिन्न। पहिला आफू राम्रो भए त बच्चालाई राम्रो गर्न सकिन्छ, आफै राम्रो छैन भने बच्चालाई कसरी सुधार्न सकिन्छ भन्ने लाग्छ मलाई। सानैमा विवाह गरिदिने प्रवृत्तिले मात्र होइन, परिपक्व नहुँदै गाढा हुने प्रेम सम्बन्धले पनि छिटो विवाहलाई प्रोत्साहित गरिरहेको छ। पछिल्लो समय सञ्चारका विभिन्न माध्यमको प्रयोगले प्रेम सम्बन्ध बढाउँदा पनि कलिलैमा विवाह गर्ने प्रवृत्ति बढेको स्थानीयको बुझाइ छ। जिल्ला स्वास्थ्य कार्यालय मुगुको तथ्याङ्क अनुसार गत वर्ष 240 किशोरीले गर्भवती परीक्षण गराएका थिए। किशोरी आमाको सङ्ख्या बढ्नुको कारण त एक त अर्ली म्यारिजको कारणले गर्दा हो होइन। यसमा कारणहरू खोज्दै जाने हो भन्दा अर्ली म्यारिज चाहिँ के कारणले हुन्छ त भन्दा, यो एक त सञ्चारको कारणले गर्दा, अर्को चाहिँ अब उहाँहरूको अब एउटा शिक्षाको कमीले गर्दा पनि उहाँहरूको छिटै बिहे हुने, 16-17 बिहे हुने र 18-19 नै
एउटा आमा भएर आमा हुनुपर्ने गर्भवती हुनुपर्ने अवस्था छ हाम्रो पोर्सालको जन आधारमा हामी रिपोर्ट अनुसार बुन्ने हो भने पोर्सल लगभग नर्मल डेलिभरी चाहिँ हाम्रो जिल्ला अस्पतालमा 240 भएको थियो र 21 अपरेसन गरेर बच्चा निकालिएको थियो। स्वास्थ्य केन्द्र नआउने गर्भवती किशोरीको संख्या अझ धेरै रहेको कार्यालयको भनाइले मुगुमा किशोरी आमाको संख्या बढिरहेको स्पष्ट हुन्छ। सरकारी तथा गैर सरकारी संस्थाले बाल विवाह नियन्त्रण परिवार नियोजनका साधनको प्रयोग सहित स्वास्थ्य सूचना प्रवाहमा राम्रै खर्च गरिरहे पनि परिणाम भने निराशाजनक रहेको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बोडाको रिपोर्ट। अब मेन न्यूज। गुटबन्दीले थिलथिलो भएको नेपाली कंग्रेस पार्टीलाई एक ढिक्का बनाउन भन्दै महासमिति बैठकमा जुटेको छ। महाधिवेशन पछिको अर्को ठूलो भेला मानिने महासमिति बैठकको उद्घाटन सत्रमा नेताहरूको अभिव्यक्ति सुन्दा बुझ्दा सबै गुट विरोधी झै देखिन्छन्। तर व्यवहारमा उनीहरू नै गुट उपगुट बनाउन र त्यसको नेता बन्न सक्रिय देखिएका छन्। एक रिपोर्ट। कांग्रेसलाई वैचारिक रूपमा स्पष्ट सांगठनिक रूपमा एकताबद्ध र मुद्दागत रूपमा जनपक्षीय बनाउने उद्देश्यका साथ सुरु भएको महासमिति बैठकमा कार्यकर्ताको मुख्य चासो गुटबन्दीको अन्त्यमै छ। कार्यकर्ताको चाहना बुझेर हो वा यथास्थितिमा कांग्रेस बोल्न नसक्ने ठानेर उद्घाटन सत्रमा धारणा राख्ने सबै नेताले गुटरहित कांग्रेस बनाउनु पर्नेमा जोड दिए। तर यसरी जोड दिने नेता भने आफूलाई मूल कांग्रेसको भन्दा पनि खास गुट उपगुटको नेताका रूपमा उभ्याउन प्रयासरत छन्। कांग्रेसको शीर्ष तहमा तीनवटा समूहको अस्तित्व छ। सभापति देउवाको नेतृत्वमा संस्थापन, वरिष्ठ नेता रामचन्द्र पौडेलको अगुवाईमा संस्थापन इतर र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको संरक्षकत्वमा तेस्रो धार। गुट स्थायी भए पनि यसका सदस्य भने मौका हेरेर कहिले यता त कहिले उता हुन्छन्। तर कुनै न कुनै समूह हो वा उपसमूहको नेतृत्व नेता नै गुटबन्दी अन्त्यको रटान लगाइरहेका छन्। महाधिवेशनमा देउवालाई सघाएका र अहिले पौडेल कित्तामा आएका अर्जुन नरसिंह केसी समेत गुट अन्त्य हुनु पर्नेमा जोड दिन्छन्। हामीभित्र भएका कमजोरी, हामीभित्रै रहेका त्रुटिहरूलाई चाहिँ विशेष रूपमा विश्लेषण गर्नुपर्ने आवश्यकता। किताब परिवर्तन गरेका केसी रामचन्द्र पौडेल, शशांक कोइराला र कृष्ण प्रसाद सिटौलालाई मिलाउने अभियानमा देखिन्छन्, जुन गुट थप मजबुत बनाउने प्रयास हो। 13 महाधिवेशनमा सभापतिको उम्मेद्वार भएर तेस्रो धार बनाएका र सकेसम्म आफ्ना गुटमा युवालाई भित्र्याउने प्रयासमा रहेका सिटौला पनि गुटकै कारण कांग्रेस कमजोर बनेको बताउँछन्। निर्वाचन पछि एक वर्ष हामी अलमल लिएर बसेका छौँ। अब महासमितिको बैठक पछि हरेक दिन खेर जानु हुँदैन, हरेक क्षण खेर जानु हुँदैन। सांगठनिक नेतृत्व गर्ने महामन्त्री शशांक कोइराला परिवार भित्रकै गुट संस्थागत गराउने प्रयासमा छन्, जसलाई सुजाता र शेखरले सघाएका पनि छन्। हिन्दू राष्ट्रको मुद्दामा सहानुभूति बटुल्ने प्रयासमा रहेका कोइराला त्यसले आफ्नो समूहको आकार बढाउनेमा विश्वस्त देखिन्छन्। उनी पनि महासमितिले एकताकै सन्देश दिनुपर्ने बताउँछन्। बात झर्दै गर्दाखेरि उनले एउटा तरङ्ग दिन्छ कि आउँदो वसन्त ऋतुमा तिमी चाहिँ नि हरा भरा हो भनेर, त्यो तरङ्ग दिने, त्यो पात खस्दाखेरि उसले एउटा तरङ्ग दिन्छ जसलाई हामी अपोप्टोसिस भनिन्छ, त्यसले निरन्तरता दिइरहेको हुन्छ। त्यसैले बिपी कोइरालाले गरेका जुन कार्यहरू हुन् त्यही हो निरन्तरता। संस्थागत रूपले गुटको नेतृत्व गरिरहेको र साङ्गठनिक संरचनामा समेत गुटगत भागभण्डाको अपेक्षा गर्ने रामचन्द्र पौडेल हुन् या बहुमतको बलमा इतरलाई पेल्ने पार्टी सञ्चालनमा एकलौटी गर्ने सभापति शेरबहादुर देउवाले किन्न हुन्। सबै पार्टी एकताबद्ध हुनु परेमा जोड दिन्छन्। हामी इस्युमा एकता गरौँ, कार्यशैलीमा एकता गरौँ, पार्टीलाई मजबुत बनाउन के कमजोरी छन् त्यसलाई हटाउनको लागि एकता गरौँ। र अब नेपाली काङ्ग्रेस धेरै ठुलो सङ्कटमा आज छ। महासमितिको बैठकबाट हामीले हाम्रो पार्टीलाई एकताबद्ध, अनुशासित बनाउने र सङ्गठित गतिविधि बढाउने व्यापक प्रस्ताव विधायक कार्यक्रमहरू गरेको। नेताहरूले यसरी नै धेरै पटक गुट अन्त्यको उद्घोष नगरेका होइनन्। तर व्यवहारमा गुटको चक्रव्यूह बढ्दैछ र यसले नै काङ्ग्रेसलाई कमजोर बनाइरहेको छ। सबै नेता गुटबन्दी अन्त्यको चाहना राख्छन्, तर एक अर्का विरुद्ध प्रयोग हुन्छन्। राखेको चाहना पुरा हुन नदिने दृश्य अदृश्य शक्ति कुन हो? महासमिति बैठकले निर्क्योल गर्न सक्यो भने त्यो नै काङ्ग्रेसका लागि सञ्जीवनी बुटी झैँ हुनेछ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट। न्यूजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ।
कोटेश्वर कलंकी सड़क खण्ड काठमाडौँ उपत्यकाकै उदाहरणीय मानिन्छ। चीन सरकारको सहयोगमा निर्माण भएको यो सड़क खण्डमा नेपाली पक्षले गर्नुपर्ने काम अझै हुन सकेको छैन। सरकारले बनाउन पर्ने पूर्वाधार अभाव रहँदा सड़क सकस बनेको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा विकास निर्माणको एक उदाहरणीय बनेको यो सडक खण्डमा यात्रा गर्दा निकै आनन्दमय र अन्य सडक खण्डहरू बिर्सन लायक छ। तर पर्याप्त सडक पूर्वाधार नहुँदाले चाहिँ निर्माण सम्पन्न यो सडक खण्डले ज्यानको बाजी थापिरहेको छ। सडकमा बाटो काट्दा हातको इसारा बाहेक अन्य केही सिवाय चल्दैन। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा कोटेश्वर कलंकी 10 किलोमिटर सडक खण्ड सम्झौता अनुरूप निर्माण कार्य सम्पन्न भइसकेको छ। तर नेपाल सरकारले बनाउनु पर्ने सडक पूर्वाधार, सर्भिस ट्र्याक, मिडियन, आकाशे पुल र जेब्रा क्रसिङको व्यवस्था नहुँदा चिल्लो सडक सकसपूर्ण बनेको छ। पर्याप्त छैन। जति अब मान्छेहरू मेन चाहिँ हेरेर चाहिँ तपाईँको चोकहरू हुन्छ नि, जुन चोकहरू त्यसमा चाहिँ बढी चाहिने छ। जाने चोक छैन, मान्छेहरू अब जति धेरै मान्छे बाटो काट्ने ठाउँ छ नि, मान्छे काटिरहेको छ, त्यो ठाउँमा चाहिँ छैन क्या। त्यसको लागि चाहिँ अलिक मान्छेको चाप हेरेर अब आवश्यक ठाउँमा चाहिँ अलिक बढी मात्रामा राख्थ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। एकातिर प्रति घन्टा 50 किलोमिटर गतिमा सवारी चलाउनु पर्ने मापदण्ड रहेको छ, तर निर्धारित मापदण्डमा सवारी चल्दैनन्। अर्कोतर्फ सडक पूर्वाधार बन्न नसक्दा पैदल यात्रुलाई मात्र होइन सवारी चालकलाई पनि सकस हुने गरेको छ। यसले दुर्घटनाको जोखिम बढाउने निश्चित छ। दस किलोमिटर सडक खण्डमा एकान्त कुना सादो बाटो र ग्वारकोमा मात्र जेब्रा क्रसिङको व्यवस्था छ। बागडोल, ग्वारको र कोटेश्वरमा आकाशी पुल छ। यी सबै चीन सरकारले नै बनाइदिएको हो। नेपाल सरकारले निर्माण गर्ने भनिएको 6 आकाशी पुल एउटा पनि बनेको छैन। धेरै ठाउँमा मिडियन नै नहुँदा सडक समस्याग्रस्त देखिएको छ। त्यस्तै कलङ्की चोकमा निर्माण भएको अन्डरपासमा समेत ट्राफिक लाइट, लेन लगायतका संरचनासँगै भिजिबिलिटी अभाव पनि अझै रहेको छ। 27 किलोमिटर चक्रपथ क्षेत्रको हाल कलङ्गीदेखि कोटेश्वरसम्मको 10 किलोमिटर सडक खण्ड चिनिया निर्माण कम्पनीले सम्झौता अनुरूप सम्पन्न गरिसकेको छ र औपचारिक रूपमा नेपाल सरकारले हस्तान्तरण गर्ने तयारी गरिरहेको समेत जानकारी दिएको छ। तर सरकारले निर्माण गर्नुपर्ने आवश्यक सडक पूर्वाधारहरू, सर्भिस ट्र्याक, जेब्रा क्रसिङ र आकाशी पुलको छिट्टै निर्माण गर्न पनि जरुरी देखिन्छ। क्यामेरामा एमके श्रेष्ठका साथमा पवन तामाङ, ग्वारखु, ललितपुर। अब 24 स्पोर्ट्स। शक्ति गौसनले खेलाडी जीवनबाट सन्यास लिएका छन्। काठमाडौँमा जारी एभरेस्ट प्रिमियर लिग अन्तर्गत आज चितवन विरुद्ध पोखराका लागि खेलेसँगै शक्तिले घरेलु क्रिकेटबाट पनि सन्यास लिएका हुन्। शक्तिले गत अगस्तमा नेदरल्यान्ड्स विरुद्ध नेपालको पहिलो वन डे इन्टरनेसनल सिरिज खेल्दै अन्तर्राष्ट्रिय खेल टुङ्गिएको घोषणा गरेका थिए। नेपालले घरेलु मैदानमा अन्तर्राष्ट्रिय क्रिकेट तत्कालै खेल्न पाउने नदेखेपछि शक्तिले ईपीएल सुरु हुनु अघि यही नै आफ्नो अन्तिम प्रतियोगिता हुने बताएका थिए। खेलाडीका रूपमा विदाई लिँदै शक्तिले क्रिकेटबाट भने टाढा नहुने बताएका छन्। शक्ति अन्तर्राष्ट्रिय क्रिकेटमा ह्याट्रिक लिने पहिलो खेलाडी पनि हुन्। टी20 वरियतामा हाल 77 स्थानमा रहेका शक्ति अन्तर्राष्ट्रिय क्रिकेटमा शतक पनि प्रहार गरेका छन्। विश्वकप छनौटमा इटली विरुद्धको खेलमा सन् 2005 उनले 103 बलमा 106 रन बनाएका थिए। अन्डर 17 क्रिकेट करियर सुरु गरेका शक्तिको पहिलो अन्तर्राष्ट्रिय अनुभव सन् 2001 बङ्गलादेश विरुद्धको एसिया कप थियो। सन् 2002 न्युजिल्यान्डमा अन्डर 19 विश्वकप खेलेका शक्तिले सोही वर्ष सिङ्गापुरमा भएको एसएससी ट्रफीबाट राष्ट्रिय टिममा डेब्यू गरेका थिए। नेपाल डिभिजन 5 टी20 विश्वकप खेल्दा र एक दिवसीय मान्यता पाउँदासम्मका सारथी शक्तिले राष्ट्रिय टिमका लागि सबै प्रेरणादायी प्रदर्शन गरेका छन्। अब इन्टरनेसनल न्यूज। श्रीलङ्काका विवादास्पद प्रधानमन्त्री महेन्द्र राजपक्षेले राजीनामा दिएका छन्। राजपक्षेको राजीनामासँगै त्यहाँ केही सातादेखि जारी राजनैतिक सङ्कटले निकास पाउने सम्भावनालाई पनि बढाएको छ। कोलम्बो स्थित आफ्नै निवासमा राजपक्षेले आज समर्थक र संसारकर्मी बीच राजीनामा पत्रमा हस्ताक्षर गरेका हुन्। उनले राष्ट्रपति मैत्रीपाला सिरिसेनालाई नयाँ सरकार गठनको लागि मार्ग प्रशस्त गर्न राजीनामा दिएको पनि बताए।
राष्ट्रपति सिरिसेना र तत्कालीन प्रधानमन्त्री रनिल विक्रमासिंघे बीचको मतभेदका कारण श्रीलङ्कामा अक्टोबरदेखि राजनैतिक सङ्कट उत्पन्न भएको थियो। सिरिसेनाले प्रधानमन्त्री विक्रमासिंघेलाई अपदस्थ गर्दै राजपाक्सेलाई प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। विक्रमासिंघे भने आफू प्रधानमन्त्रीमा कायम रहेको भन्दै राष्ट्रपतिको कदम विरुद्ध अदालत समेत गएका थिए। अदालतले विक्रमासिंघेकै पक्षमा फैसला गरेपछि सिरिसेनाले संसद विघटन पनि गरेका थिए। अदालतले संसद विघटनलाई पनि गैर संवैधानिक भनेको केही समयपछि राजपाक्सले अन्ततः राजीनामा दिएका हुन्। राजपाक्सको राजीनामासँगै श्रीलङ्काको युनाइटेड नेशनल पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री रनिल विक्रमासिंघे नयाँ प्रधानमन्त्री बन्ने प्राय निश्चित भएको श्रीलङ्काली सञ्चार माध्यमहरूले जनाएका छन्। उनले आइतबार प्रधानमन्त्रीको शपथ लिन सक्ने पनि बताइएको छ। देश अनुसार फरक फरक चलन र परम्परा हुने गर्दछ। सांस्कृतिक परम्पराको निरन्तरतामा देश अनुसारको परम्परा धेरैलाई रोचक पनि लाग्न सक्छ। यस्तै स्पेनमा मनाइने परम्परा यति रमाइलो छ कि जहाँ नवजात शिशुलाई नाग्ने गरिन्छ। यो अचम्मको परम्परा हेर्नुहोस्। स्पेनमा मनाउने एउटा चाड बेबी जम्पिङ, जसमा नवजात शिशुलाई पाटैमा राखेर नाग्ने गरिन्छ। खासमा यो उत्सवको नाम ए कोलाचो हो। स्पेनका बासिन्दाले सन् 1620 यो परम्परा मान्दै आएका छन्। नवजात शिशुहरूलाई बाटैमा तकियामाथि राख्ने गरिन्छ र पहेँलो पोसाकमा राक्षसको भेषमा आएका व्यक्तिले बाटोमा राखिएका बच्चालाई नाग्ने गर्दछन्। नवजात शिशुलाई यसरी नाग्दा पछिल्लो जन्मको सबै पापबाट मुक्त हुने विश्वास गरिन्छ। यसपछि भने बच्चाको नयाँ नामाकरण गरिन्छ। क्याथोलिकको विरोधका बावजुद पनि यहाँका स्थानीयले यो उत्सव मनाउन छाडेका छैनन् र बडो सावधानीपूर्वक यो उत्सवलाई निरन्तरता दिँदै आएका छन्। बच्चालाई नाग्ने क्रममा घाइते समेत हुने गरे पनि यो उत्सव स्पेनमा निकै लोकप्रिय मानिन्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। प्राइम टाइम न्यूज सक्नुअघि हेडलाइन्स पुनः एकपटक। नेपाली कंग्रेसको महासमिति बैठक काठमाडौँमा सुरु, 1700 प्रतिनिधि सहभागी, विधान संशोधन मुख्य एजेन्डा। कांग्रेसको महासमिति बैठकमा गुटबन्दी अन्त्यको चर्चा, गुटगत नेतृत्व गर्ने नेता नै भन्छन् गुटबन्दीले कांग्रेस बन्यो कमजोर। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक आजबाट सुरु, बैठकमा अध्यक्षको संयुक्त राजनैतिक प्रतिवेदन पेश। वामदेव गौतमको फरक, वामदेव गौतमले पनि आफ्नो लिखित विचार प्रस्तुत गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश सरकार मातहत, अझै 1000 भन्दा बढी कर्मचारी अपुग, प्रशासनिक नेतृत्व नहुँदा सरकारकै गति सुस्त, करार नै भए पनि भर्ना गर्ने तयार। कलिलै उमेरमा विवाह गर्ने प्रचलनले मुगमा किशोरी आमाको संख्या बढ्दो, 25 वर्ष पुग्दा नपुग्दै बन्छन् 2-3 सन्तानको आमा। सानैदेखि विवाह गरे पनि आफ्नो पढाइको छुट छ। र शक्ति गौसनले घरेलु क्रिकेटबाट पनि लिए सन्यास, इपिएल अन्तर्गत चितवन विरुद्ध पोखराका लागि खेलेका शक्तिका लागि अन्तिम खेल बनेन सुखद। प्राइम टाइम न्यूज अहिलेलाई यति नै, यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।